यथार्थमा भन्नुपर्दा दुईजना महत्त्वकांक्षी व्यक्तिहरू, दुईजनाको महत्त्वकांक्षा पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा एकजना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराख्या उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो, जब नक्सा छाप्यौं सम्बन्ध बिगारेको आरोप लगाइयो, हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप, भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ। हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार्ने त्यो प्रयास गरेका हौं। त्यसबापत उहाँहरूको विरोध पहिले पनि साथीहरूलाई थाहा छ, पहिले पनि संविधान बनाए बापत, नाकाबन्दीको डटेर सामना गरे बापत, एउटा देश बेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14 वटा नाकाहरू खुल्ला राखेका छौं। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौं देशबापत। दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौं देशबापत। पहिले पनि चर्को विरोध भएको थियो। कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलो पल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यसबेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेको छ।
देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थियो। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लहर चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नु भएको छ तपाईहरुले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु। तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ, यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ, चेसको गोटी चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो, उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउ लिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउन नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके, त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके, पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हात निकाल्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर। आन्दोलन केका लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो।
जनतामा जान उहाँहरूलाई यत्रो डर किन तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ, तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल, जेल, टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता मेलमिलाप, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ हालत? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने, अभियानमा लाग्ने, काममा लाग्ने। आज दुनियाँ गतिशील छ, अत्यन्तै गतिशील। त्यसकारण धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने, त्यो काम गर्नुपर्छ। नेतृत्व आफै आफ्ना उद्देश्यहरूमा, आफ्ना गन्तव्यमा स्पष्ट हुनुपर्दछ। नेतृत्व आफै ती गन्तव्यमा पुग्ने सही विचारहरू, त्यसको निर्क्योल कसरी गर्ने, समसामयिक विषयहरू, परिस्थितिको विश्लेषण कसरी गर्ने, ठिक ढङ्गले अगाडि कसरी बढ्ने, त्यस कुरामा स्पष्ट हुनुपर्दछ। आम साथीहरूले नेतृत्वमा विश्वास गर्नुपर्दछ। लडाइँमा कमान्डरमाथि विश्वास गरिएन भने, कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने, कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाइँ कसरी लड्छु भन्ने कुरा। र अरू साथी सहयोगीहरूको नेतृत्वप्रति, कमान्डरप्रति विश्वास हुनुपर्दछ। अनि मात्रै हामी एक ढिक्का भएर गतिशील ढङ्गले अगाडि बढ्न सक्छौँ। बाटोमा अस्पष्टता भयो भने अन्यल हुन्छ। बाटोमा स्पष्टता चाहिन्छ, गन्तव्यतिर फर्किएको हुनुपर्दछ। त्यसकारण हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छन्। हामीले हाम्रो राष्ट्रिय आकांक्षा तय गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। त्यसको विश्लेषण गरेका छौँ, व्याख्या गरेका छौँ। त्यो भनेको के हो? उत्कृष्ट
उत्कृष्ट प्रणाली, उत्कृष्ट व्यवस्था, उत्कृष्ट गन्तव्य, समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि, सुरक्षा र सम्मान सहितको सबैलाई अधिकार र अवसर उपलब्ध भएको समृद्धि, त्यस्तो प्रणाली हामीले ल्याउन खोजेका हौँ। त्यसतर्फ हामी उन्मुख छौँ। त्यसै कारण हामीले भनेका हौँ समाजवाद उन्मुख छौँ। हामी हाम्रा उद्देश्यमा, हाम्रा आकांक्षाहरूमा स्पष्ट छौँ र त्यसै गरेर हाम्रो बाटोमा हामी स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता छ। सार्वभौम जनताका बीचमा हामी जान्छौँ। सार्वभौम जनतालाई गलत विचारबाट दुष्प्रभावित हुन नदिन, जनतालाई भ्रममा पर्न नदिन, जनतालाई भ्रमबाट मुक्त गर्न हामी शिक्षण अभियान, प्रचार अभियान, सचेतना अभियान, जागरण अभियानहरू सञ्चालन गर्छौँ। जनतालाई देशभक्तिपूर्ण काम र भावनाबाट कसैले भट्काउन सक्दछ, त्यसबाट भट्किन नदिन, त्यस दिशामा ठिक ढङ्गले अगाडि बढाउन हामी प्रयासहरू अगाडि बढाउँछौँ। त्यसर्थ हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छ, हाम्रो गन्तव्य स्पष्ट छ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हाम्रा उद्देश्यहरूमा केन्द्रित भएर, हाम्रा विचारहरूमा केन्द्रित भएर, हाम्रा बाटाहरूमा केन्द्रित भएर, हाम्रा नीति योजना र कार्यक्रमहरूमा केन्द्रित भएर हामी योजनाबद्ध ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्यौँ भने हामी जनतामा आधारित कार्यकर्ता पार्टी हौँ। जनतामा आधारित कार्यकर्ता पार्टीले जनतालाई सचेत र सङ्गठित गर्ने काम सही ढङ्गले सफलतापूर्वक गर्न सक्दछ र हामी विजय हासिल गर्न सक्दछौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिले यति बेलाको प्रमुख काम, यति बेलाको मुख्य काम सङ्गठन भत्काउन खोजेका छन्, बिगार्न खोजेका छन्, अन्यल बढाउन खोजेका छन्, भ्रम सिर्जना गर्न खोजेका छन् नेता कार्यकर्ताहरूका बिचमा। त्यसकारण नेता कार्यकर्ताहरूका बिचमा कुनै प्रकारको भ्रम नहोस्, अन्यल नहोस् भनेर हामीले सजग र सचेत गराउनुपर्छ। त्यसका लागि हामीले हाम्रो सङ्गठनलाई विचारमा आबद्ध, उद्देश्यहरूमा स्पष्ट, गन्तव्यहरूमा स्पष्ट, बाटोमा स्पष्ट, हाम्रो कार्यदिशामा स्पष्ट, हामीले कुनै दुविधा राख्नुहुन्न। हामी शान्तिपूर्ण ढङ्गले संवैधानिक लोकतान्त्रिक बाटोमा अगाडि बढेका छौँ। यही बाटो हाम्रो, यही बाटोबाट हामी अगाडि बढ्छौँ। यस कुरामा कुनै भ्रम रहन हुँदैन। हामी मार्क्सवादी दर्शनबाट प्रशिक्षित छौँ, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट दीक्षित छौँ। जनताको जनवाद, जहाँ संविधानको सर्वोच्चता, सार्वभौम सत्ता जनतामा, शक्ति पृथकीकरण, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यी कुराहरूमा हामी स्पष्ट छौँ। राजनीतिक आन्दोलनको सन्दर्भमा फेरि एकचोटि एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। झन्डै 7 दशक लामो सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, विभिन्न वर्ग, क्षेत्र, समुदायको आन्दोलन र पत्रकारिता क्षेत्रबाट पनि भएको अथक प्रयासको परिणाम हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यौँ। अनि त्यसअनुसार निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थायित्व र
समृद्धिको एउटा नयाँ प्रक्रियातिर देशलाई लैजाने प्रयास स्वरूप कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक पहल पनि हामीले गर्यौं र हाम्रो विश्वास थियो र हामीले त्यो कुरा प्रष्ट रूपमा राख्यौं पनि। अब यो झन्डै 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले 5 वर्षसम्म स्थायित्व दिनेछ, विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ भन्ने विश्वास गरिएको थियो। तर दुर्भाग्य अहिले 3 वर्ष पूरा नहुँदै आफ्नै पार्टीको नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले र निरङ्कुशता झल्किने प्रष्ट संकेतका साथ प्रतिनिधि सभाको विघटन भएर अहिले नितान्त नयाँ राजनीतिक परिस्थिति बनेको छ। म अहिले लामो व्याख्या भन्दा पनि हिजो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति र शान्तिलाई संविधान सभामा, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याउन पत्रकारिता क्षेत्रबाट तपाईहरुले पुर्याएको योगदान अतुलनीय छ। नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ। म हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि विभिन्न रूपमा तपाईहरुसँग त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति संविधान सभाको निर्वाचन र गणतन्त्रसम्म यो देशमा ल्याउनको निम्ति कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा तपाईहरुसँग अन्तर्क्रिया भइ नै राख्थ्यो र तपाईहरुको ठूलो भूमिका सहित एउटा युगान्तकारी परिवर्तन सम्भव पनि भयो। अहिले बडो दुर्भाग्यको साथ भन्नुपर्दछ, हामी जति बेला गणतन्त्रको निम्ति आन्दोलन गर्दै थियौं, हामी समावेशी लोकतन्त्रको निम्ति लडाईँ लड्दै थियौं, त्यति बेला गणतन्त्र असम्भव छ भन्ने हाम्रा प्रधानमन्त्री अहिले यही संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने प्रतिनिधि सभा विघटनको कामको पहल गर्नुभयो। यो कम दुर्भाग्यपूर्ण कुरा होइन। आज देशको सबै राजनैतिक दलहरू, प्रमुख राजनैतिक दलहरू, संसदभित्र भएका राष्ट्रिय राजनीतिक दल, सबै बुद्धिजीवी नागरिक समाज, सबै जनवर्गीय संगठन, तपाई पत्रकारहरू, देशभित्र र बाहिरका सबै संविधानविद र कानुनविदहरू यो प्रतिनिधि सभा विघटनको कदम बिल्कुल संविधान विपरीत छ, संविधानको व्यवस्था विपरीत छ भन्नेमा एक मत रहेको छ। त्यति हुँदा हुँदै पनि हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिद्वारा त्यसलाई स्वीकार गरियो, यसले अहिले निकै नै जटिल र चुनौतीपूर्ण ठाउँमा नेपालको राजनीतिलाई ल्याएको छ। म के चाहन्छु भने तपाई पत्रकार मित्रहरू र हिजो परिवर्तनको निम्ति सहयात्रा गर्ने सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, सबै सङ्घ संस्थाहरूको काँधमा अहिले फेरि एकचोटि एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। ती 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि यो संविधान र संविधानको व्यवस्था अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने दायित्व हाम्रो काँधमा छ। अहिले यो एकातिर अदालतमा गएको छ, विषय मुद्दा अदालतमा छ,
म हाम्रो पार्टीको तर्फबाट तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौं। किनकि म शान्ति प्रक्रिया आएपछि पनि मैले अदालतका कयौं फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौं। तर यो खाली अदालतमा मात्रै यो मुद्दा छैन, यो मुद्दा जनताको तहमा पनि गएको छ। किनकि जनताले त्यति लामो संघर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने काम जनताको जिम्मेवारीमा पनि गएको छ, सडकमा पनि पुगेको छ। तपाईहरुले देख्नु भएको छ, सदनमा भएका सबै प्रमुख राष्ट्रिय राजनीतिक दलले आफ्नो ढंगले संघर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो पार्टीको कार्यक्रम पनि तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो र हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौं र देशभरि विभिन्न जनसंगठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चिज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो पार्टीले यो कदमलाई प्रतिगमनतिर जाने कदमका रूपमा त्यसको भर्त्सना गरेको छ र अग्रगमनका पक्षमा हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपिल पनि गरेको छ। तपाईहरुलाई थाहा छ, हाम्रो नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग पनि लगातार हामी अन्तर्क्रियामा छौं, सहकार्यमा छौं र हामी संयुक्त आन्दोलनको कार्यक्रम बनाउने दिशातिर पनि हामी अगाडि बढेका छौं। किनकि यो क्रान्ति र प्रतिक्रान्तिको जस्तो लामो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले हामी सबै अग्रगमनका पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौं। पार्टीको बारेमा पनि यहाँ प्रश्न उठेको छ। पार्टी, हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अंगीकार गरेको छ, पार्टी विभाजन हुने र एकता हुने प्रक्रिया बारे हाम्रो विगतका अनुभवहरू के छन् र हाम्रो ऐन कानुनको व्यवस्था के छ भन्ने बारेमा हामी सबैलाई धेर थोर थाहा छ। र पार्टी हामीले 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा गर्दा तपाई पत्रकार साथीहरूलाई पनि थाहा छ, हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौं र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यतिबेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो र आज
निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेहरू घर जिल्लाहरूतिर गइसकेको अरू कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक, म भन्छु बडो निर्मोही तरिकाले। हामीले तपाईहरुलाई थाहा छ संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा, संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तत्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसकारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ, सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको सङ्घारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाही तर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1179 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति, देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरुले निकै ठुलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदमका विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौँ। मलाई लाग्छ तपाईहरुले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि
पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति। अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भए पनि मैले पालो पालो अध्यक्षताको ठाउँमा संयुक्त भए पनि हुँदा पालो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको, यो भित्र धेरै पीडा र कथा छन्, त्यतातिर त म अहिले जान चाहन्न। र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू, महासचिव लगायत अनि केपी ओलीसँग पनि, प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे, मसँग 2टा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले 2टा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट, कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले, उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँ र म पहिला 1-8 घण्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नुहोला भने मैले, र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ कुमलटारमा। तर एकछिनपछि खबर आयो उहाँले त 9:45 आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इल्युजन भनौँ न, भ्रम बनाइयो त त्यहाँ वातावरण। त्यसो भए त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्ने पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु। क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घण्टा कुरा गरेपछि मात्रै डिसिजन लिनु होला, किनकि मैले 2टा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्बाङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालयका कमरेडसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो, फेरि पनि हुन्छ भन्नुभयो उहाँले। र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ, तर उहाँ 9:45 नै चाहिँ क्याबिनेटमा गइहाल्नुभएछ। म पुग्नुभन्दा 5 मिनट अगाडि नै, 10 बज्नुभन्दा सरी है, 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानुभएछ। अनि मलाई त आश्चर्य लाग्यो। अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेटमा जाँदा मलाई चिसो पस्यो। उहाँ त दुर्घटनै गर्नु त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेम्बाङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेम्बाङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने होइन, उहाँ त त्यो अस्तिको
के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ। ए अध्यादेश फिर्ता लिन जानुभएको हो भने त ठिकै भयो, त्यो कुरा त 5 मिनटमा आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर। अनि सुभाष नेमाग र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनटमा उहाँ आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नुभयो। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ, इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका, अपनाएर प्रतिनिधिसभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन, जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौँ हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ। बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईटा महत्त्वपूर्ण धाराहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था, विश्वभरिले दिएको राम्रो सन्देश, त्यो सबैलाई उहाँले तहस नहस पार्नु भएको छ। अनि गफ हाक्नुहुन्छ उहाँ चुनावसँग, उहाँलाई मनपर्ने एउटै हो, केपी बा प्रवृत्तिका रूपमा जुधिएन भने, यो संस्कारका रूपमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ, दास। र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन। दासता र स्वाधीनता बीचको लडाई हो यो, लोकतन्त्र र अधिनायकवाद बीचको लडाई पनि हो। कम्युनिस्ट विचार र सामन्ती विचार र सोच बीचको लडाई हो। त्यसो हुनाले त्यस बारेमा तपाईँले भ्रम नपार्नुहोस्। दोस्रो कुरा, प्रचण्ड र मेरो बीचको सहमतिको मूल कुरो के हो भने, कम्युनिस्ट आन्दोलनलाई, यसको सिद्धान्तलाई, विचारलाई, नीतिलाई, विधिलाई, यसको पद्धतिलाई तरो गरी समातेर अगाडि बढ्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ, लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ। र कम्युनिस्ट आन्दोलन लोकतन्त्रको आन्दोलन दुईटै अभिन्न रूपमा जोडिएका छन्, एउटै सिक्काका दुईटा पाटा। त्यसो हुनाले हामीलाई थाहा छ कि कसरी आज नेपालका कम्युनिस्टले संसारले हेरिरहेछ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ। अरू कसैले भ्रम नराखेको हुन्छ, कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन्। जो जान्छन् कम्युनिस्ट आदर्श च्युत भएर गएको हुन्छ। त्यसो हुनाले हाम्रो बिचमा सबै कुराहरू कमिटी प्रणालीको आधारमा, पार्टीको सिद्धान्तको आधारमा, विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर जानुपर्नेछ। तर विधिलाई मिचेर जाने कुरा हुँदैन, किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसो हुनाले यो एकता कहिलेसम्म वर्तमानले चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले स्वाद भनेर भनिरहेका होलान्।
उहाँलाई त्यस्तै भनेका होलान्, माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान्, मलाई यो लडाउनेहरू कथा त्यसमा हुँदैन। हामी राम्रो ढङ्गले एकताबद्ध भएर विगतका कमी कमजोरीलाई मूल्याङ्कन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको, सिङ्गो लोकतान्त्रिक आन्दोलनका कमी कमजोरीलाई ध्यानमा राखेर अगाडि बढ्नेछौँ, सुविचारित रूपमा अगाडि बढ्नेछौँ, न्यायोचित ढङ्गले अगाडि बढ्नेछौँ, विधिसम्मत ढङ्गले अगाडि बढ्नेछौँ। देशलाई पनि न्याय, समाजमा पनि न्याय, पार्टीमा पनि न्याय, यही न्यायोचित व्यवस्था स्थापना गर्न हामी लागेका छौँ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको नेपालको सब नेकपाको हुनेछ, हाम्रो हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटाउनुको लागि अहिलेको संविधानले पनि दिँदैन, अहिलेका कुनै ऐन कानुनले पनि दिँदैन। त्यो फुटाउनुको लागि कम्तीमा पनि केन्द्रीय कमिटीमा 40% हुनु पर्यो, संसदीय दलमा 40% हुनु पर्यो। संसद विघटन भएको अवस्थामा कम्तीमा पनि पार्टी केन्द्रीय कमिटीमा 40% नभइकन कसैले पनि फुटाउन सक्दैन। चोइदिने कुरा त्यही हो। रुखका पनि पोखराहरू निस्किन सक्छन्। यस्ता पोखरा निस्किँदाखेरि रुख झलेको भन्न मिल्छ? मिल्दैन। अहिले जुन खालको पोखरा निस्किएको छ, पालटारमा भेला भएको पोखरा नर्दै हाम्रो पार्टी जस्ताको तस्तै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्ताको तस्तै छ। त्यसलाई आवश्यकता अनुसार हामी पुनर्गठन गर्छौँ। अब जिल्ला स्तरका भेलाहरू, वार्ड स्तरका भेलाहरू सबै कुराको निम्ति अहिले केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ। अघि प्रवक्ताले तपाईँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। त्यसअनुसार हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्छौँ। हामीले गठबन्धन गरेनौँ। हामीले कमिटी केपी शर्मा ओलीलाई पटक पटक हामीले पार्टीका बैठकहरू राख्नुको लागि भन्यौँ। पार्टीका बैठकहरू किन पनि जरुरी हो भने तपाईँलाई थाहा छ, वीरगञ्जमा हाम्रो आफ्नै पार्टीका 1 कार्यकर्ताहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या भइसकेपछि गम्भीर केही प्रश्नहरू थिए। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ अविश्वासको प्रस्ताव राखियो। हाम्रै पार्टीको सरकार भएको बेलामा अर्को प्रश्न उठ्यो। अनि भारतको गुप्तचर विभागका प्रमुख, गुप्तचर संस्थाका प्रमुख नेपालमा आए। आधा रातमा हाम्रो देशका प्रधानमन्त्रीलाई भेटे। किन आए अहिलेसम्म नेपाली जनतालाई थाहा छैन। कसले बोलायो त्यो पनि थाहा छैन। यस्ता कुराहरू भएपछि हामीले तुरन्त बैठक गर्नु पर्यो। त्यो बैठकबाट छलफल गर्नु पर्यो भनेर हामीले चाहिँ पढ्यौँ। तर बालटारमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले कसैको कुरा सुन्नु भएन। हामीले अध्यक्षलाई भन्यौँ तुरन्त बैठक बोलाउनुहोस्। उहाँले बैठक बोलाउन अनेक दिन कोसिस गर्नुभयो, तर बैठक बोलाइएन। त्यो बैठक नबोलाएपछि हामी भैँसे पार्टीमा भन्दा पनि भैँसे पार्टीमा त अलिक पछि अगाडि भेला भएका हौँ। हामी चाहिँ खमलटारमा भेला भयौँ। 5 जना हामी त्यहाँ बसेका हौँ। पार्टीका बैठकहरू अविलम्ब गर्नु पर्यो भनेर हामीले भनेका हौँ। हामीसँग 2टा अध्यक्ष भएपछि एउटा अध्यक्षसँग भेट्नै नमिल्ने, भेट्नै नसकिने, कोनै नउठ्ने, अनि अर्को अध्यक्षलाई भन्नुभएकोहरू के विकल्प थियो? त्यसलाई कसैले गठबन्धन मान्न सक्दैन। त्यो गठबन्धन होइन, पार्टीको विधि अनुरूप चलौँ भन्ने हामी सबैको आग्रह। 8औं महाधिवेशनमा अध्यक्ष बन्नको लागि केपी ओलीले ठुलो गुटबन्दी गर्नुभएको थियो। तर त्यति बेलाको ओभरवेल्मिङ मेजोरिटी साथीहरूले उहाँलाई पराजित गर्नुभयो, मलाई अध्यक्ष बनाउनुभयो। यसो अत्यन्त ठुलो इभी उहाँसँग रहेछ। केपी ओली वास्तवमा एउटा इभी बोकेर, इख बोकेर अरूमाथि पत्ता लगाउने भावनाले चल्नुहुँदो रहेछ। कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन, कसैले पनि त्यसो गर्नु हुँदैन। तर उहाँ चाहिँ गोमन साप जस्तो। गोमन सापको तपाईँलाई कथा थाहा छैन? गोमन सापलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साप आयो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ। अनि कुनै पनि दिन कहीँ पनि उसले देख्यो भने ठक्क डसिहाल्छ। त्यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। र पछि गएर जति बेला उहाँले पत्ता लिने मौका पाउनु भएन, 9औं महाधिवेशनलाई पत्ता लिने मौका पाउनु भएन। अब जति बेला पार्टी एकता भयो
त्यो एकता हुँदाखेरि पार्टी एकता संयोजन समिति भनेर हामीले बनायौँ। दुईटा पार्टी त्यो बनाए। त्यो बनाउने कुरामा त्यो संयोजन समिति नै राख्नु हुँदैन भनेर केपी ओलीले उहाँले दुईलाई कुरा गर्नु कोसिस गर्नु हो। एउटा बैठक मलाई एउटा कि दुईटा बैठक मलाई बोलाउनु भएन, तर पछि राख्न बाध्य हुनु। त्यही राख्ने सिलसिलामा उहाँले वरियतालाई पनि तलमाथि गर्नु हो। हामी कम्युनिस्ट नेताहरू जहिले सुकै पनि नीति र विधिमा चल्छ। नीति र विधि भन्दा बाहेक कोही पनि चल्यो भने त्यो बेठिक हुन्छ। त्यति बेला वरियतालाई तलमाथि गर्ने कुरा बेठिक भएको थियो। त्यो बेठिक भएको थियो, तर अब त्यसलाई पछि गएर उहाँले पनि सच्याउन बाध्य हुनुभयो। अब सिनियर जुनियर भनेको अनेक हुन्छन्। जस्तो अहिले हामी महाधिवेशन गर्दैछौँ, अहिले उहाँहरू दुईटालाई हामीले अध्यक्ष बनाएका छौँ। त्यो अध्यक्ष बनाएको कुरामा अर्को महाधिवेशनले हामीभन्दा जुनियर साथीलाई अध्यक्ष बनायो भने उहाँ सबभन्दा सिनियर भन्नुहुन्छ। यो महाधिवेशनको प्रक्रिया हो। त्यस्तै अहिले केन्द्रीय कमिटीले उहाँहरू दुईटालाई अध्यक्ष बनाएको। अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको तेस्रो बैठक गर्यौँ। तेस्रो बैठकले कमलनाथ कुमार नेपाललाई अध्यक्ष सर्वसम्मत रूपले चुन्यो। सर्वसम्मत अध्यक्ष बनाएपछि अब अध्यक्ष भन्दा माथि सिनियर भए पनि बस्नु मिल्दैन। तपाईँ कामले इत्यादिले अनेक ढङ्गले सिनियर हुनु होला, तर चाहिँ त्यो पद नै त्यसको पद हो, त्यो आफै सिनियर हुन्छ, सिनियर मोस्ट हुन्छ। त्यस कारण उहाँहरू दुईजना नम्बर 1 नम्बर 2 मान्ने हो कि अथवा दुईटा बराबरी मान्ने हो, उहाँहरू सिनियर। हाम्रो पक्ष विपक्ष भन्ने केही पनि छैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरू दुईटा अध्यक्ष बन्नुभएको छ। हिजोको आधारबाट बनाएको होइन। हामीले यो पार्टीका दुईटा नेताहरू भनेर हामीले छानेका छौँ। त्यसै गरी हामी महासचिव छानौँला, उपाध्यक्षहरू छानौँला, यस्ता विभिन्न पदहरू बनाउँला। त्यो केन्द्रीय कमिटीले बनाउने कुरा हो। अहिले स्थायी समितिले हामीले अधिकार दिएका छौँ। त्यो अधिकार बहुमतले स्थायी समितिले गर्ला। तर जति पदहरू बनाए पनि त्यो कसैको पक्षकोबाट होइन, त्यो चाहिँ सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट बनाउने कुरा हुन्छ। र त्यसरी नै हामी बनाउँछौँ। र जो योग्य छ, क्षमतावान छ, जसको अहिलेको निम्ति आवश्यकता छ, त्यो आवश्यकतालाई ध्यानमा राखेर बनाउने कुरा। र हाम्रोमा अहिले चाहिँ एउटा विशेष अवस्थामा, विशिष्ट अवस्थामा दुईटा ठुला पार्टीहरू, राष्ट्रव्यापी रूपमा काम गरिरहेका पार्टीहरू, महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पार्टीहरू एकताबद्ध भएको हुनाले दुवै पार्टीबाट बराबरी हैसियतमा चाहिँ अध्यक्ष बनाऊ भनेर दुईटा अध्यक्ष राखिएको हो। त्यो दुईटा अध्यक्ष कमल पुष्पकमल र चाहिँ कमल केपी ओली हुँदा पनि बराबरी अध्यक्ष हुँदैन। तर केपी ओलीले जबरजस्ती आफूलाई नम्बर 1 अध्यक्ष घोषित गर्नु यो अनाधिकृत कुरा हो। उहाँमा अनाधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ, झापाकालदेखि छ, 27-28 सालदेखि छ। त्यो अनाधिकृत कुरा चाहिँ अगाडि बढाएर अहिले संविधान विघटनको संविधानको एउटा मर्म भावनाका विपरीत जोड्नले संसद विघटन गर्ने काम गर्नुभयो। त्यो पनि अनाधिकृत कुरा। यो अनाधिकृत कुरा भएको हुनाले त्यति बेला उहाँले गर्नुभएको थियो। अहिलेको केन्द्रीय कमिटीले हामीले त्यसलाई सच्याएका छौँ। दुईटा अध्यक्ष बनाएका छौँ, दुईटा बराबरी अध्यक्ष। महाधिवेशनसम्म आउने महाधिवेशन भनेको एकताको महाधिवेशन गर्छौँ हामी। त्यो महाधिवेशनसम्म दुईटा अध्यक्ष रहन्छन्। अर्को आउने महाधिवेशनबाट हामी एउटै अध्यक्ष